दार्जीलिङ सरकारी महाविद्यालयमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विमल खेमाको गठन गरियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक सभाको आयोजना गरी विद्यार्थी मोर्चाको गठन गरिएको विद्यार्थी प्रतिनिधिहरूले बताएका छन्। एउटा इन्फर्मेसन दिन चाहन्छु, गभर्मेन्ट कलेजको यो स्टुडेन्ट्स काउन्सिल छोडिहालेको चाहिँ छैन, किनकि 2016 हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले नै टिकट दिएर म त्यहाँको जेनरल सेक्रेटरी बनेका थिएँ है। र उहाँले जुन विश्वासमा मलाई त्यहाँनिर टु इयर्स है म इलेक्टेड भएको थिएँ, र त्यो जुन चाहिँ उहाँले विश्वास दिएर देखाएर है मलाई जिएस बनाउनु भएको थियो, त्यो विश्वासमा म कायम रहिनँ है। त्यो सम्पूर्ण त्यहाँनिर जो जतिजना स्टुडेन्ट छ उहाँलाई थाहा छ है। र मैले मेरो हाम्रो टाइममा जति गर्न सक्यौँ हामीले कोसिस गऱ्यौँ है। र त्यसको बादमा यो तपाईँको 2018 चाहिँ हामी त्यहाँनिर म त्यहाँनिर एउटा हाम्रो जति मेम्बर थियो उनीहरू फर कलेजकै जुन चाहिँ अथोरिटीले लिएर हामीलाई जेनरल सेक्रेटरीसम्म 3 इयर्सको टेन्युर बनाइदियो है। र त्यसको बादमा योपालि 19 चाहिँ तपाईँको के भएको छ भन्दाखेरि त्यहाँदेखिको चाहिँ त्यहाँनिर रिप्रेजेन्टेटिभ है नोमिनेटेड राखेको छ कलेजद्वारा, र एउटा हाम्रा प्रणिम राई भन्ने भाइ हुनुहुन्छ र अर्को म छु। र अहिलेसम्म जे हामीले गऱ्यौँ जुन चाहिँ इलेक्टेड टेन्युरको कामहरू छ त्यसले गर्दा नै कलेज डेभलप भएको हो। आफ्टर द्याट त्यहाँनिर केही पनि डेभलपमेन्ट भएको छैन, र हामीले जति नै बोले पनि इलेक्टेड जेनरल सेक्रेटरीको चाहिँ यस्तो पावर हुँदो रहेछ कि माथि हायर अथोरिटिजहरूले पनि तपाईँको कुरा सुनिदिँदो रहेछ है। र जुन समयमा हामीले एउटा कसैसँग राम्रो सम्बन्ध राखेका थियौँ है, त्यो सम्बन्ध राख्नको कारणले तपाईँको पश्चिम बङ्गाल सरकारसँग भनौँ, किनभने हाम्रो डाइरेक्ट कनेक्सन वेस्ट बेङ्गलको हायर एजुकेसन डिपार्टमेन्टसँग हुन्छ, र उहाँहरूसँग हाम्रो एउटा राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि तपाईँको 2018-19 बिचसम्म पनि कतिवटा काम चाहिँ भइरहेको थियो। तर त्यस बिचमा कतिवटा कुरा म्यानिपुलेट भएर गयो, म्यानिपुलेसनको कारणले गर्दाखेरि अहिले त्यहाँनिर कोही पनि फर्मली जिएस एजिएस चाहिँ छैन। र आज जुन प्रकारको त्यहाँनिर युनिट गठन गरिएको छ, र आज हाम्रो है खेमा एक भन्नु दुई भन्नु त स्टुडेन्टहरूलाई सुहाउँदैन, र हाम्रो एउटा टिम बनिएको छ, र यो टिमले पनि है त्यहाँनिर आजदेखि चाहिँ रिप्रेजेन्ट गर्नेछ है। र त्यो बिचको जुन चाहिँ एउटा डिफ्रेन्स छ 1 इयरको डिफ्रेन्समा चाहिँ तपाईँको कुनै प्रकारको डेभलपमेन्ट चाहिँ छैन। इभन अस्ति तपाईँहरूलाई थाहै भएको कुरा हो है, एउटा स्टुडेन्टको फ्युचरको लागि हामीले त्यसरी अब भोक हडताल बसेर गऱ्यौँ, कति अरू पार्टीका स्टुडेन्ट विङ्सहरूले पनि आफ्नो है त्यही स्टुडेन्ट बेनिफिटको निम्ति लिएर नर्थ बेङ्गाल युनिभर्सिटी गएर उनीहरूले पनि त्यो डिमान्डलाई सक्सेस गर्नुको लागि उनीहरू पनि गएर हामीले त्यसरी गऱ्यौँ है। र योपालि चाहिँ कोभिडको कारणले गर्दाखेरि पनि सिटहरू कम्ती भएको थियो, र त्यसैले गर्दाखेरि त्यो एउटा सिट बढाउनु चाहिँ एउटा कलेजको बेनिफिट चाहिँ फर दिस इयर यो इयरको लागि चाहिँ त्यो एकदमै सही थियो, तर जुन चाहिँ एउटा स्टुडेन्टको लागि नै बेनिफिट हुनुपर्छ है त्यो कुरोहरू चाहिँ भएको छैन। र आउँदो सालमा चाहिँ हामीले है एउटा पूर्ण रूपले एउटा फर्मल जिएस इलेक्टेड है राख्नु पायौँ भने चाहिँ भोलिको दिनमा गभर्मेन्ट कलेजको नक्सा अझै राम्रो भएर जान्छ भनेर चाहिँ हामीले सोचिरहेका छौँ। यस च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णमा हामी दार्जिलिङ सरकारी महाविद्यालयका गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा एकाइको पक्षबाट यहाँहरूलाई अभिनन्दन टक्राउँदछौँ। र विशेष आज 13 तारिकको दिन गोर्खा दुःख निवारक सम्मेलनमा हामीले दार्जिलिङ सरकारी महाविद्यालयका विद्यार्थीहरूलाई लिएर तथा हामीले यो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सरकारी महाविद्यालय एकाइको गठन गर्न एक सभा राखिएको थियौँ, र यस सभामा विशेष हामीले उपस्थित सम्पूर्ण सदस्यगणको हाम्रो लामो बहस बापत चाहिँ हामीले यो एकाइलाई सुचारु रूपले सञ्चालन गर्नार्थ 7 संयोजकको हामीले चयन गरेका छौँ है। यस सभामा विशेष हाम्रो केन्द्र समिति तथा महकुमा समितिद्वारा केन्द्र समिति प्रवेश खुलुङ उहाँ उपस्थित हुनुहुन्थ्यो, साथसाथै महकुमा संयोजक देवेन्द्र लिम्बू, साथसाथै महकुमा उपसंयोजक उमङ छेत्री पनि हामी समक्ष उपस्थित हुनुहुन्थ्यो आजको यो सभामा है। र यस सभामा सम्पूर्ण सर्वसमितिले पारित गरिएको हाम्रो 7 संयोजकहरूको नाम यस प्रकार छ। दीपिका मुखिया यहाँ मुख्य संयोजक हुनुहुन्छ, त्यसरी नै सहसंयोजक करण लिम्बू, सहसंयोजक छोतिन शेर्पा,
सहसंयोजक शुभम तामाङ, सहसंयोजक आटिमा शेर्पा, सहसंयोजक स्वीकृति मगर अनि सहसंयोजक वर्षा सिंह, यहाँहरू चाहिँ हामी सातजनाले चाहिँ यो इकाइलाई अहिले करेन्ट सिचुएसनको लागि चाहिँ हामीले चलाउनका लागि है यस पश्चात हामी केही दिन बादमा चाँडै नै यो एउटा प्रेसिडेन्ट सेक्रेटरीको पनि हामी चयन गर्नेछौँ। अगुवाई जानकारी गराइसक्यो है, आज आजदेखि तारिक 13 डिसेम्बर 2020 अब उपरान्त दार्जिलिङ सरकारी महाविद्यालयमा पनि गोर्खा जनमुक्ति मोर्चाको एउटा विद्यार्थीहरूको हितलाई मध्यनजर राखेर र शैक्षिक व्यवस्थालाई मध्यनजरमा राखेर हाम्रा पार्टीका केन्द्रीय समिति अनि महकुमा समितिको सहायतामा है हामीले एउटा कमिटी गठन गरेको हजुर अगाडि जानकारी भइसक्यो है। र हाम्रो यो कमिटी नभनेर हामी यसलाई के भन्न चाहन्थ्यौँ भने हामी चाहिँ एउटा स्टुडेन्ट नै हो, अब हामीलाई विशेष गरेर कमिटीको दर्जा नदिउँ है, अन्त हामी चाहिँ विशेष स्टुडेन्ट भएर हामी चाहिँ कलेजमा धेरै धेरै विभिन्न समस्याहरू छ जुन समस्या हाम्रा दीर्घकालीनदेखि हाम्रो हिल्सको स्टुडेन्ट्सले भोग्नु परिरहेको छ है। र हाम्रो विशेष गरी त्यही समस्यालाई नै समाधान गर्नु, 100% कलेजलाई अझै पनि राम्रो बनाएर लानु र हाम्रा विद्यार्थीहरूलाई राम्रो एउटा मार्गदर्शन देखाउनु नै हामीले त्यही सोचेर नै आज हामीले यस हाम्रो एउटा टिम हामीले टिमअप गरेको छौँ है। र भविष्यमा यो हामी टिमले कलेजको विशेष गरी अब हामी एउटा सरकारी महाविद्यालयको विद्यार्थी भएको कारणले गर्दाखेरि सरकारी महाविद्यालयलाई मध्यनजर राखेर सरकारी महाविद्यालयमा जति पनि समस्या छ, जति पनि स्टुडेन्टले फेस गरिरहेको प्रब्लमहरू छ, त्यस प्रब्लमलाई हामी चाहिँ तन मन धन दिएर नै हामी त्यसको लागि लागिपर्नेछौँ। हाम्रो आज हाम्रो मिटिङमा पनि त्यही त्यही भएको छ, चाहे जस्तो फलामको चिउरा नै चपाउनु किन नपरोस्, चाहे आफ्नो 110% दिएर किन नहुन्छ, त्यस समस्यालाई हामी समाधान गर्ने हामीले सङ्कल्प लिएको छौँ।